पोखराका छ्यान थापाहुन वा झापाका भीम राई अथवा भनौ कोटेश्वरका चन्द्रशेखर सापकोटा सेहरको बँदेल पालेको रहेछ के भनेको बँदेलै भनेर हो र भने हो भनेपछि कतिमा हुन्छ भनेको यो त 8 महिनामा 12-14 हजारको हुन्छ 8 महिना 14 हजारको हुन्छ भने त भयङ्कर ठुलो कमाइ हुने रहेछ भनेपछि अनि मैले त्यही त्यसरी जहाँ पनि बँदेल पाल्नु पऱ्यो नेपाललाई स्कुल छ भनेर सुरु गरेँ र एग्रिकल्चर सम्बन्धी केही न केही गर्ने रहर पनि थियो र गर्दै जाँदाखेरि हाम्रो जातसँग सरोकार राख्ने कम्पिटिसन गर्न पनि सजिलो र एउटा सम्भावना बोकेको पेसा हामी देख्यौँ त्यो कारणले यसमा हामी आबद्ध भएको यी कृषि व्यवसायहरू लामो समयदेखि बङ्गुर पालन गर्दै आएका छन् यो बङ्गुर भनेको वास्तवमा यो तल्लो तराईदेखि लिएर मध्य पहाड माथिल्लो मध्य पहाडसम्म चाहिँ हुन्छ मैले चाहिँ यो उच्च हिमालहरूमा चाहिँ अलिकति बङ्गुरको चाहिँ त्यति साह्रो देखिया छैन होइन यद्यपि देखियो भने पनि फाटोफुट्टा जङ्गली हिसाबको चाहिँ कुनै प्रजातिहरू पाउन सकिन्छ होला तर हाम्रो डोमेस्टिकेसन जुन हामीले राम्रोसित चाहिँ हामीले घर पालुवा बनाएर जुन राख्छौँ त्यो चाहिँ हाम्रो मध्य पहाड तल्लो तराईदेखि मध्य पहाडसम्म चाहिँ राम्रो जैविक हिसाबले मान्छेसँग धेरै मिल्दोजुल्दो प्राणी हो बङ्गुर त्यसैले मान्छेका लागि बनाइएको औषधिहरू बङ्गुरमा परीक्षण गर्ने प्रचलन छ विश्वमा सबैभन्दा बढी सङ्ख्यामा पाइने प्राणीमा पनि बङ्गुर पर्छ हाल विश्वमा करिब 1 अर्ब बङ्गुर रहेको तथ्याङ्क छ विश्वका 143 देशमा बङ्गुर पालिन्छ सबैभन्दा बढी चिनमा करिब 50 करोड बङ्गुर रहेको तथ्याङ्क छ बङ्गुरको बोसो मानिसले सजिलै पचाउन सक्छ सेतो देखिए पनि बङ्गुरको मासु रातो मासुमा गरिन्छ बङ्गुर सफा जनावरमा पर्छ उसलाई ठाउँ दिए कहिल्यै पनि खाने वा बस्ने ठाउँमा फोहोर गर्दैन बङ्गुरलाई पसिना आउँदैन त्यसैले शरीरको तापक्रम बढेपछि चिसो पार्न हिलो खेल्छ यही प्रकृतिका कारण उसलाई फोहोरी जनावरको कोटीमा राखिन्छ तातो ठाउँमा हामीले बङ्गुर पाल्यौँ भने चाहिँ के हुन्छ भने त्यसलाई अब बङ्गुरको छाला मोटो हुन्छ त्यही भएर त्यसलाई चाहिँ अलिकति व्यवस्थापकीय बाटोमा चाहिँ अलिकति चिसो बनाउने हो कि अलिकति छतमा जुन जस्ताको छतमा धेरै तातो छ भने चाहिँ अलिकति हाइट बढाएर खर हालेर बेला बेलामा पानीको फोहोरहरू दिएर नुहाइ धुवाई गरेर त्यसरी चाहिँ हामीले पाल्न सक्यौँ भने शीतल ठाउँमा पाल्न सक्यौँ भने त्यो राम्रो एउटा वयस्क बङ्गुरले दैनिक 11-19 लिटरसम्म पानी खान्छ सफा पानी दिनुपर्छ अर्को अर्थमा भन्ने हो भने सुँगुर पानी खाएर बोसो बढाउने जनावर पनि हो वर्षमा 114 दिनमा एकपटक ब्याउँछ त्यसैले पनि बङ्गुर पालन नाफामुखी व्यवसाय बनेको छ एक सय 15 दिनमा चाहिँ ब्याउँछ 3 महिना 3 हप्ता 3 दिन प्रोलिफिक हुन्छ त्यही भएर त बङ्गुरको हजुर आकर्षण छ एउटै खोरमा धेरैवटा बङ्गुर राखेर पनि पाल्न सकिन्छ तर बङ्गुरलाई सन्तुष्ट राखेर पाल्न उसलाई दगुर्ने ठाउँ दिनु उपयुक्त हुन्छ लगभग 3-4 मिटर लम्बाइ र 3-4 मिटर चौडाइ भएको खोर एउटा बङ्गुर बराबर भयो भने र अलिकति उसलाई चाहिँ खिन्ने डुल्ने ठाउँ भयो भने चाहिँ पुग्छ पिसिसी ढलान हामीले गर्न सकियो भने चाहिँ के हुन्छ भने बङ्गुरको चाहिँ जुन दिसा पिसाबहरू हुन्छ त्यो पानीको फोहराले सफा गर्न सजिलो हुन्छ र त्यो पानीको फोहोरो चाहिँ एउटा नालासँग जोड्न पाइयो र त्यो नालालाई चाहिँ कम्पोस्ट पिटसँग जोड्न सकियो भने चाहिँ बङ्गुरको मल एकदमै राम्रो हुन्छ र त्यसले चाहिँ तरकारीमा पनि हामीले चाहिँ राम्रोसित उपयोग गर्न सक्छौँ मासु तथा पाठापाठी उत्पादन गरी 2 किसिमले बङ्गुर पाल्न सकिन्छ बङ्गुर पालन मूलत 2 हिसाबले चाहिँ गर्नुपर्छ या त पाठापाठी उत्पादन गरेर बेच्ने या त मासुको लागि बेच्ने अब पाठापाठी उत्पादन गर्दाखेरि के हुन्छ भने एउटा भालेर पोथीको निश्चित उमेर पुगेको भालेर पोथीलाई मात्र चाहिँ पाठापाठीको रूपमा चाहिँ यो माउ र बिर र भुनेको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ
ती कुराहरूलाई कस्तो खालको बिर छनौट गर्ने, होइन कति उमेर पुगेपछि त्यसलाई भुनीमा लाग्न दिने, अनि भुनीले बच्चा पाएपछि फेरि पुनः त्यो त्यसलाई बिरमा कति दिनमा लगाउने, अनि कस्तो खालको भुनी छनौट गर्ने लगायतको कुरोहरू आउँछ। पाठापाठी मर्ने मुख्य समस्या हो। पाठापाठीका लागि उचित बस्ने व्यवस्था गर्नुपर्छ। जाडो मौसममा अझ विचार पुर्याउनु पर्छ। धेरै चिसो छ भने अब स्थानीय जातले पनि उन्नत जातले पनि के हुन्छ भने पाठापाठी हुर्काउन समस्या हुन्छ। त्यही भएर तिनीहरूको पाठापाठीलाई चाहिँ अलिकति न्यानो बनाएर होइन बिजुलीको सहायताले ब्रोइलर कुखुरामा जुन हामीले ब्रुडिङ भन्छौँ त्यस्तै खालको ब्रुडिङ चल्ला हुर्काउने वातावरण पाठापाठी हुर्काउने वातावरण बनाएर चाहिँ हामीले पाल्दाखेरि चाहिँ हामीलाई दुवैतर्फ चाहिँ हामीले फाइदा हुन सक्छ। बङ्गुरका 14 थुन हुने भएकाले सोभन्दा बढी पाठापाठी जन्मिए दुधको मात्रा पुर्याउन कठिन पर्न सक्छ। व्यावसायिक रूपमा बङ्गुर पाल्दा यस्ता विषयमा पनि ध्यान दिनुपर्छ। पशुलाई चाहिँ अनिवार्य रूपमा चाहिँ एउटा बस्ने राम्रो बस्ने ठाउँ, राम्रो खाना, राम्रो सफा पानी र खेल्ने कुद्ने ठाउँको चाहिँ व्यवस्थापन चाहिँ हुनुपर्ने अनिवार्य जरुरी छ। अनि बेलामा सही उपचार लगायत यी कुराहरू चाहिँ ह्युमेन एनिमल इथिकल एनिमल म्यानेजमेन्टको कुराहरूमा चाहिँ आउँछ। माउले पाठा किचेर मार्ने समस्या पनि हुन्छ। यसका लागि पाठापाठी भएको माउको खोरको व्यवस्थापन गर्नुपर्छ। भरसक पाठापाठीले दुध पनि खान पाउने र माउले किस्न पनि नभेट्ने व्यवस्था मिलाइनुपर्छ। बङ्गुर आफैको शरीर भारी हुने भएकाले भुनीलाई अर्को भारी शरीर भएको बिर लगाउनुभन्दा कृत्रिम गर्भाधान गर्नु उपयुक्त मानिन्छ। प्रजनन गराउनु भएन, इनब्रिडिङको त समस्या धेरै ठुलो विकराल रूप लिन्छ त्यसले चाहिँ, होइन सन्तति लस हुने, होइन राम्रोसित नबियाउने, बच्चा पाए पनि मरेको बच्चा पाउने, होइन उसको ग्रोथ चाहिँ राम्रो नहुने लगायतको समस्याहरू हुन्छ। त्यही भएर चाहिँ स्टकमा या स्टकमा पाल्न सक्नु पऱ्यो, होइन दुई तिनवटा भालेहरू छुट्टै ट्याग लगाएर कुन भाले कुन भुनीमा लागेको कति मितिमा लागेको भन्ने कुरा हामीले रेकर्ड गरेर राख्न सक्नु पऱ्यो एउटा कुरा। नभए पनि के हुन्छ भने गाउँमा यदि हामीले समुदायमा पालेछौँ भने पनि के हुन्छ भने अब सिजनमा चाहिँ हिटमा आएको छ भने यो बिर साटासाट गर्ने कार्यक्रम जुन हुन्छ त्यसलाई चाहिँ हामीले त्यसरी अगाडि बढाउन सक्छौँ। जात अनुसार प्रजनन क्षमता तथा पाठापाठी हुर्क्याउने क्षमता पनि फरक हुन्छ। यसको चाहिँ हेर्दाखेरि अलिकति कलर रेड वाइटमा चाहिँ अब यसको भित्र चाहिँ बेसी हेर्दा चाहिँ अलिकति रेड रेड जस्तो देखेँ नि, अनि यसो हेर्दाखेरि सी आकारको जस्तो, अनि यसको कान चाहिँ तल लोत्रेको हुन्छ। यो चाहिँ त्यो ड्युरोको भन्दा यो ल्यान्डेसमा चाहिँ पाठापाठी अलिकति मर्ने सम्भावना अनि अलिकति रोग्ने पनि छिट्टै क्याप्चर गर्ने चाहिँ यस्तोलाई यो ल्यान्डेसकोलाई चाहिँ बढी हुन्छ। व्यावसायिक रूपमा बङ्गुर पालन गर्दा यसको खोर तथा दानाको व्यवस्थापनलाई ध्यान दिनुपर्छ। बङ्गुरको चाहिँ हाम्रो मार्केटेबल वेट भनेको 6-8 महिनामा लगभग वर्ष दिनभित्रमा 80-100 किलो बनाउनुहोस्, त्योभन्दा बढी बढी बनाएर चाहिँ हाम्रो बङ्गुर पनि मार्केटमा जाने अवस्था हुँदैन र केही गरेर बेच्नु पऱ्यो भने पनि हामीलाई गाह्रो हुन्छ। अलिक दाना चाहिँ हामीले राम्रोसित व्यवस्थापन गरेर चाहिँ खुवाउन सक्यो भने कमसेकम बिहान बेलुका दुई टाइम धेरै पनि खुवाउनु पर्दैन, 400-500 ग्राम दाना हेरेर, अब एउटा वयस्कलाई 400-500 ग्राम दाना दिनमा है, त्योभन्दा कम तौल छ भने सरकार 100-200 ग्राम जति दिए नै हुन्छ। अब सुत्केरी अवस्था छ भने अलिक बढी दिनुपर्छ, 150 ग्राम थप कम बेसी दिनुपर्छ लगायत त्यो कुराहरूको चाहिँ व्यवस्थापन गर्न सकियो भने राम्रो, हामीलाई फाइदा हुनसक्छ।